विश्रामपछि प्राइम समाचारमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी बडा दशैंको अवसरमा रहेका छौं। दशैं भन्नेबित्तिकै हामी धेरै मात्रामा मासु खाने अनि सँगसँगै मासुसँग चिउरा खाने पनि एउटा प्रचलन रहेको छ, जसले गर्दा हामीलाई धेरै खाँदा दाँत दुख्ने समस्या र त्यो समस्या तत्कालीन मात्र नभएर दीर्घकालीन रूपमा पनि हुन सक्छ। त्यो सँगसँगै दाँतको स्वास्थ्य भनेको सुन्दरतासँग पनि जोडेर आउँछ। सबैलाई राम्रो टम्म मिलेको दाँत होस् भन्ने चाहना हुन्छ, तर दाँतमा विभिन्न किसिमका समस्याहरू देखिँदै गर्दाखेरि त्यसले हामीलाई शारीरिक र मानसिक रूपमा पनि प्रभाव पारिरहेको हुन्छ। यिनै सन्दर्भमा रहेर हामी कुराकानीलाई अब अगाडि बढाउँदैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ हिमाल डेन्टल हस्पिटलका कन्सल्टेन्ट अर्थोडेन्टिस्ट डाक्टर सीता न्युरे, उहाँलाई म स्वागत गर्छु। यहाँलाई प्राइम समाचारमा स्वागत छ। आरामै हुनुहुन्छ? कस्तो भयो सबैभन्दा पहिला दसैँ? रमाइलो नै भयो, राम्रै भयो भन्नु पर्यो। अब हतार हतारमा आउनुभयो, थुप्रै पेसेन्टहरू पनि थियो भन्नुभयो। हजुर हजुर। यो दसैँ भन्ने बित्तिकै दसैँमा प्रचलन छ, अब आफ्नै घरमा खसी काट्ने होइन, आफ्नै घरमा धेरै मासु हुने, अघि पछि भन्दा धेरै मासु पकाउने खाने, अनि अरू विशेष गरी केही समुदायहरूमा अति धेरै मात्रामा चिउराहरू पनि खाने, जसले गर्दा दाँत दुख्ने समस्याहरू पनि हुने रहेछ। डाक्टर साहब, खास के समस्याहरू के कारणले गर्दाखेरि यो दाँत दुख्ने अवस्था आउँछ? अब खास भन्दाखेरि हाम्रो यो खानपिनको स्वभावले भनौँ न होइन, अब धेरै मासु खाने, हड्डीहरू चपाउने होइन, त्यसले गर्दाखेरि के हुनसक्छ भने दाँतमा अलि आम समयभन्दा अलि बढी प्रेसर पर्न सक्छ, र अरू बेलाभन्दा पनि धेरै मासुको मात्रा बढेको हुनाले धेरै जस्तो मानिसहरूमा के हुनसक्छ भने दाँतमा मासुहरू अड्किने समस्या हुनसक्छ कि। अनि त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो ह्याबिट भनौँ या हाम्रो बानी के छ भने हामी नेपाली मानिसहरूको कि दाँत कोट्याउने होइन, टुथपिकले कोट्याउने, टुथपिक नभेट्याए सिन्काले कोट्याउने, सिन्का नभेट्याए जे भेटिन्छ पिनले कोट्याउने होइन। सो खानपिनले भन्दा पनि हाम्रो यो जुन दाँतको जुन राम्रो केयर नगरेर जे हाम्रो हातमा पऱ्यो त्यसैले कोट्याउने बानी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ दाँतलाई एकदमै नराम्रो असर पर्न जान्छ। त्यसले दाँतलाई सपोर्ट गरेको, दाँतलाई होल्ड गरेर राखेको गिजालाई कमजोर बनाइदिन्छ, अनि त्योभित्र जुन हाम्रो हड्डी हुन्छ त्यो हड्डीलाई खियाउँदै जान्छ, अनि त्यसले गर्दाखेरि झन्झन समस्या चाहिँ बढ्दै जान सक्छ कि। दाँतहरूमा खानेकुराहरू झन् अरू बेला पनि सामान्य मासु नखाएको बेलामा पनि अरू सामान्य खानेकुराहरू खाएको बेलामा पनि अड्किन सक्छ, राम्ररी त्यो एरिया सफा हुँदैन, सफा नभएपछि त्यहीँनिर इन्फेक्सन हुने, गिजा सुन्निने, गिजा पाक्ने, त्यस्तो समस्याहरू आउन सक्छ। अब त्यो अड्किसकेपछि के गर्ने त भन्ने पनि कुरा आयो नि, ध्यान दिनु पर्यो त्यसको लागि। त्यसमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, र जुन हाम्रो अहिले यो आम समाजमा त्यो बानी परिसकेको छैन कि, अझैसम्म पनि हामीलाई डेन्टल फ्लस भनेको के हो थाहा छैन। आधीभन्दा धेरै मानिसहरूलाई भनौँ न डेन्टल फ्लस भनेको के हो, त्यसलाई कसरी युज गर्नुपर्छ, दाँतमा अड्कियो भने कसरी निकाल्नुपर्छ, कसरी सफा गर्नुपर्छ, आज हामीहरूलाई सामान्य थाहा भएको, त्यही पनि सबैलाई नभनौँ 80% जनतालाई मात्रै थाहा भएको कुरा ब्रसिङ मात्रै हो दाँतको केयर गर्नको लागि। तर त्यसबाहेक पनि हाम्रो दाँत केयर गर्नको लागि, दाँत सफा गर्नको लागि अरू उपायहरू पनि छ, र त्यसमध्ये चाहिँ एकदमै जरुरी कुरा जुन हामी सबैले नै त्यसलाई अप्नाउनु पर्ने हुन्छ त्यो भनेको एउटा डेन्टल फ्लस हो। साधारण एउटा धागो पाइन्छ होइन, जुन हजुरको जुन पनि फार्मेसीमा या डिपार्टमेन्टल स्टोरमा पाउन सक्छ सजिलै होइन, त्यो धागोलाई हामीहरूले निकालेर आफ्नो अमलामा बेरेर अनि जहाँनिर हाम्रो खानेकुरा अड्किए जस्तो लाग्छ त्यहाँनिर सिन्काहरू हालेर नकोट्याउने, र त्यो धागोलाई हुन्छ नि त्यो भित्र अड्केको एरियामा हालेर, अड्केको ठाउँमा हालेर बिस्तारै निकाल्ने र ब्रस गरेर सफा गर्ने, त्यो गर्नुपर्ने हुन्छ होइन। अब हामी जुन डेन्टिस्टकोमा गए पनि या हाम्रो हुन्छ नि दाँतको चेकअप गर्न जानुभएको बेलामा हजुरहरूले सोध्न सक्नुहुन्छ डेन्टल फ्लस कसरी युज गर्ने, र आजभोलि त धेरै शिविरहरू हुन्छ, धेरै क्याम्पहरू हुन्छ जहाँनिर हामीहरूले ब्रसिङ टेक्निक सिकाउँछौँ, दाँतको हेरचाह कसरी गर्ने सिकाउँछौँ, त्यहाँ पनि हामीहरूले डेन्टल फ्लसको बारेमा भनिरहेको हुन्छौँ, कसरी युज गर्ने भनेर सिकाइरहेको हुन्छ कि। एउटा के कन्सेप्ट छ भने दाँत फोहोर भएपछि सफा गर्न जाने भन्ने एउटा प्रचलन छ, तर दाँत सफा गरेर आइसकेपछि झन् त्यसले चाहिँ पछि चाहिँ दाँतहरू फाटिने होइन, अलग हुने, झन् पछि झन्झन आउने, त्यस्ता किसिमको समस्याहरू हुन्छ भनेर अलिक मान्छेहरू नबुझेको हो अथवा वास्तवमै त्यस्तै हो? होइन होइन, त्यो भनेको एउटा मिथ हो। मिथ भनेको चाहिँ नि अब हुन्छ नि एउटा अन्धविश्वास जस्तो भनौँ, दाँत सफा गरेर या दाँत हामीहरूले
डेन्टिस्टको मा गएर त्यसको उपचार गरेपछि समस्या बढ्ने होइन कि समस्या डेफिनेटली पनि कम नै हुन्छ तर त्यो हाम्रो थाहा नभएर हाम्रो अवेरनेस नभएर त्यस्तो लाग्ने हो कहिलेकाहीँ धेरै मानिसहरूमा के हुन्छ भने दाँतलाई फोहोरले नै अड्याएको हुन्छ कि होइन र उहाँहरूलाई थाहा नै हुँदैन कि मेरो दाँतमा यति धेरै फोहोर छ भनेर र जब हामीहरूले त्यो फोहोर सफा गरेपछि त दाँतमा जमेकोहरू फोहोर निस्किन्छ नि फोहोर निस्किएपछि उहाँहरूलाई ग्याप फिल हुन्छ होइन खाली खाली ठाउँ रहे जस्तो लाग्छ र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हुन्छ नि अलिक फरकपन महसुस भएको हुनाले चाहिँ नि दाँत सफा गरेपछि झन् दाँत बिग्रियो या दाँतमा ग्याप आयो भन्ने त्यो अनुभव हुने मात्रै हो कि तर वास्तविकता त्यसमा छैन होइन फोहोर भनेको अब बाहिरबाट सुनिँदाखेरि फोहोर जस्तो लाग्छ तर त्यसमा करोडौँ करोडौँ किटाणु हुन्छ होइन र किटाणु दाँतबाट निकालेपछि अभियसली पनि त्यो त राम्रो नै हो दाँतको लागि नराम्रो चाहिँ होइन त्यो गराउने नै पर्ने हुन्छ छ महिनामा एकचोटि डेन्टिस्टकोमा जानै पर्ने हुन्छ त्यो हेबिट आम नेपालीमा कतिको छ त त्यो त व्यवहारमा त्यति लागु भएको देखिँदैन बुझेलाई बुझ्यो हामी त दुखेर एकदमै गाह्रो भएर सहनै नसक्ने भएपछि मात्रै जान्छौँ होइन हो त्यही हो अब हाम्रो अझै पनि हाम्रो हुन्छ नि धेरै मेजोरिटी जनतामा या मेजोरिटी मानिसहरूमा चाहिँ नि दुखाइको नै वेट गर्नुहुन्छ कि पीडा भएपछि मात्रै डेन्टिस्टकोमा जाने भनेर त्यो आम जनतामा त्यो भावना छ होइन तर हामीले के बुझ्नुपर्ने हुन्छ भने जब हामीलाई दुख्न लाग्यो भनेपछि त्यो समस्या बढिसकेको हो कि तपाईँ समस्या बढिसकेपछि जानुभयो भने एक त हजुरलाई पीडा पनि बढी हुन्छ र हजुरको फाइनेन्सियली पनि हजुरलाई बढी हुन्छ नि अलिकति बढी लाग्न सक्छ र प्लस हजुरको टाइम पनि बढी लाग्छ कि भनेपछि तपाईँ यदि पीडाको लागि दुखाइको लागि वेट गर्दै हुनुहुन्छ कुर्दै हुनुहुन्छ या थाहा पाउनु भएको छैन त्यसले गर्दाखेरि जानी नजानी हजुरलाई टाइममा हजुरले उपचार गराउनु भएको छैन भने हजुरलाई जो तिन ठाउँबाट एक त पीडा हुने भयो एक त समय पनि धेरै चाहियो र हजुरको खर्च पनि बढी हुन्छ कि त्यही भएर बरु चेकअप गर्न जानुहोस् होइन छ महिनामा हुन्छ कि एक वर्षमा जानुहुन्छ कि त्यति बेला त हजुरको समस्या बढी हुनुभन्दा पहिले त्यसको इनिसियल स्टेजमै पत्ता लगाउन सकियो र इनिसियल स्टेजमै उपचार गराइयो भने चाहिँ हजुरलाई धेरै नै सजिलो हुन्छ कि अहिले हेऱ्यौँ भने सहर बजारमा यसरी माथि हेरियो भने हरेक बिल्डिङमा हुन्छ नि क्लिनिक जस्तो देखिन्छ भित्र जाँदाखेरि चाहिँ राम्रो चिकित्सकहरू नभएको अवस्था पनि देखिन्छ कसरी विश्वास गर्ने भन्ने समस्या हो यो चाहिँ हजुरले एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन र यसको बारेमा चाहिँ नि थाहा हुन हामी आम नेपाली जनतामा एकदमै जरुरी छ होइन धेरै जस्तो ठाउँमा आजभोलि डेन्टिस्टहरू पुगिसक्नु भएको छ सहर होस् या गाउँमा होस् हरेक ठाउँमा डेन्टिस्ट पुगिसक्नु भएको छ तर पनि कुनै कुनै ठाउँमा भनौँ सहरमै काठमाडौँमै भनौँ या काठमाडौँ बाहिर होस् अझै पनि कुनै ठाउँ छ होला जहाँ डेन्टिस्ट हुनुहुन्न र अरू कुनै मानिसले उपचार गरिराख्नुपर्छ होला त्यसको लागि चाहिँ जनतामा आफूमा जागरुकता जरुरी छ अवेरनेस जरुरी छ कहीँनिर पनि हामी उपचारको लागि जाँदैछौँ भने कोसँग हामीले उपचार गराइराखेको छौँ भने त्यो हामीलाई सोध्न जरुरी छ कि होइन त्यसलाई कसरी हामीहरूले थाहा पाउने भन्दाखेरि हाम्रो एउटा अहिले सबै चिकित्सकहरू त्यसमा दन्त चिकित्सकहरू पनि नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्छ बाहिर बोर्डमा उहाँको नामसित दर्ता नम्बर पनि भएको हुन्छ त्यो हेर्ने र हुन्छ नि अब आफ्नो डक्टरको बारेमा सोध्ने उहाँको नाम सोध्ने उहाँको उयो सोध्ने क्वालिफिकेसन सोध्ने र उहाँको एनएमसी नम्बर सोध्ने त्यो गर्नुभयो भने चाहिँ यो बिस्तारै हुन्छ होइन यसको लागि एडुकेसन पनि जरुरी छ अवेरनेस पनि जरुरी छ र यो बिस्तारै हुने कुरा हो र अहिले भइ पनि राखेको छ त्यसले गर्दाखेरि चाहिँ हामीहरूले जो असल चिकित्सककोमा कसरी पुग्ने भन्ने त्यो जरुरी छ अब अहिले दसैँमा मासु खाइरहेको छौँ मासु खाँदा खाँदै दाँत दुख्यो अब तत्कालको केही छ त्यस्तो हामीले ध्यान दिनुपर्ने कुरा अब त्यही हो तुरुन्तै दाँत दुख्यो भनेपछि त केही न केही समस्या नै भएर दुखेको हो होइन अब सकेसम्म छिटो चाँडो डेन्टिस्टकोमा जानु पर्यो यदि डेन्टिस्टकोमा जान सक्नुभएको छैन केही कारणले भने चाहिँ घरमै नै अब के अड्केको छ कि त्यसलाई हेर्नु पर्यो र अघि मैले भनेअनुसार डेन्टल फ्लसले त्यसलाई अड्केको कुरालाई निकाल्न ट्राई गर्नु पर्यो नियमित रूपमा ब्रस गर्नु पर्यो राम्ररी र गिजाको हेरचाहको लागि बेला बेलामा नुन पानीले मनतातो पानीमा नुन राखेर खुल्ला गर्नुभयो भने त्यसले पनि धेरै समाधान हुन्छ दाँत किरा पर्ने भने चाहिँ दाँतमा किरा लाग्ने त्यो समस्या नहोस् भन्नको लागि चाहिँ अब दिनमा दुईपटक ब्रस गर्नुपर्छ भन्ने कुरा त आम बुझाइमा भए पनि एकपटक मुस्किलले उठेपछि दाँत सफा गर्ने भन्ने चलन बसेको छ होइन के के कुरा चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ डाक्टर
रेगुलर हामीले दैनिक जीवनमा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ फर्स्ट एन्ड फोरमोस्ट ब्रसिङ त इम्पोर्टेन्ट जरुरी हो नि हैन अब तपाईले एकचोटि गर्नुहुन्छ कि दुईचोटि गर्नुहुन्छ सकेसम्म दुईचोटि गर्नुस् हैन र अब त्यही पनि सकिराख्नु भएको छैन भने एकचोटि गर्ने त्यसपछि डेन्टल फ्लस को युज गर्ने हैन अनि त्यसपछि ब्रसिङ सँगसँगै हामीले खानपिनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ धेरै जंक खाने कुराहरु हुन्छ नि चिप्स बिस्किट चकलेटहरु अनि त्यसपछि यो हाम्रो एसिडिक ड्रिंक्सहरु जस्तो कि कोक फेन्टा हैन त्यो तिनीहरु अलि अवॉइड गर्ने र यदि के अब यस्तै फंक्शनहरु परेर खाइहाल्यौ भने पनि त्यो खानेकुराहरु खाइसकेपछि ब्रसिङमा ध्यान दिने र यस्तै हाम्रो चाड पर्वको बेलामा नेपाली हाम्रो अब हुन्छ नि कल्चर नै भयो अब मासुहरु खाने अनि त्यसपछि अब कोक फेन्टाको बोतलहरु दातले खोल्ने हैन त्यो चाहिँ एकदमै अवॉइड गर्नुपर्ने हुन्छ हैन किनभने अब त्यो त्यस्तो यदि हामीहरूले गर्यो भने त्यसले दाँतलाई एकदमै नराम्रो असर पार्छ नि दाँत फुट्न सक्छ भाँचिन सक्छ हैन अनि जे भए पनि आफ्नो दाँतको हेरचाह गर्न चाहिँ एकदमै जरुरी छ एउटा सोचाइ नै बनिसकेको छ दाँतमा केही समस्या देखियो भने उपचार गर्न एकदम धेरै खर्च लाग्छ यो सही हो छ यो एकदम पनि गलत हो मैले अघि हजुरलाई भने जस्तै हैन यदि तपाईले त्यसलाई केयरलेस गर्नुभयो हेरचाह गर्नुभयो हैन त्यसलाई समयमै नै समाधान गर्नुभएन भने तपाईको एकदमै धेरै खर्च लाग्छ फर्स्ट में तपाईले दात तपाईको दात अलिकति मात्रै क्याभिटी भएको छ भने त्यसलाई तपाईले इनिशियल स्टेजमै नै फिलिङ भनिन्छ हैन भराउनु भयो भने त्यसमा मैले अघि भने अनुसार हजुरलाई भराको पनि टुक्रेर झर्छ भन्ने भनिन्छ नि झन्पछि त्यो भित्र आफ्नो बाकी भएको दातलाई पनि त्यसले ख्याउँदै जान्छ हैन त्यो सबै मिसकन्सेप्सनहरु नै हो त्यो हाम्रो बुझाइ ठीक नभएर हो र हामीहरुले त्यो यदि राम्ररी गरेको छ राम्रो ठाउँमा गएर राम्रो डेन्टिस्टकोमा गएर हजुरले गराउनु भएको छ भने त्यो लामो समयसम्म पनि केही हुँदैन तर यदि हजुरले केयरलेस गर्नुभयो समयमा दात भर्नु भएन दुखाइको लागि वेट गर्नुभयो भने खर्चिलो एकदमै हुन्छ तपाईको इनिशियल स्टेजमा भर्ने हुन्छ र दात निस्किसकेपछि झरिसकेपछि अब नक्ली दात हाल्छु भन्नुभयो भने तपाईको हुन्छ नि आकाश धरतीको नै फरक जान पर्न सक्छ के अहिले देखाउँछ नि अनेक किसिमको विज्ञापनहरु आफ्नो दात जस्तो भए पनि बाहिरबाट टक्क अड्याएर हाँस्दाखेरि चाहिँ हैन स्माइल गर्दा राम्रो देखिने त्यो के हो खास डाक्टर साहब त्यस्तो हुन्छ कि हुँदैन त्यस्तो हुँदैन त्यो सबै हुन्छ नि त्यो फल्स एडभर्टाइजमेन्टहरु मात्रै हो हैन त्यस्तो केही पनि हुँदैन अब कुनै सर्ट टर्म उसको लागि हैन अब आज भोलि त कति फिल्महरुको लागि मुभीहरुको लागि म्युजिक भिडियोको लागि अलिकति दातको आकार चेन्ज गरेर र अलिकति हुन्छ नि अलि फरक हिसाबको दातहरुको शेप बनाइराखेको हुन्छ तर त्यो सबै टेम्पररी हो हैन लङ टर्मको लागि यसरी दातको बाहिर खप्पा हाल्ने र मिलाउने त्यस्तो हुँदैन हजुर अब जस्तो जस्तो एउटा उमेर भइसकेपछि दात झर्न थाल्छ वृद्ध अवस्थामा त्यस्तो बेलामा हाल्ने दात हुन्छ नि त्यसको सुरक्षाका कुराहरू पनि छन् त्यसमा लापरवाही भयो भने फेरि अरू दीर्घकालीन रोग लाग्ने सम्भावना हुन्छ त्यसमा कतिको तपाईहरुमा अब उपचार गर्न धेरै आउनुहुन्छ कतिको समस्या देखिन्छ हो त्यसमा पनि अब समस्याहरू आउन सक्छ अब बुढेसकालमा अलिकति एज भइसकेपछि सबै दातहरू झरिसकेपछि हामीहरूले कहिलेकाहीँ चाहिँ कम्प्लिट डेन्जर भनिन्छ पुरै सेट नै हाल्नु पर्ने हुन्छ माथि तल को दात हैन सो त्यस्तोमा पनि यदि हामीहरुले राम्रो हिसाबले राम्रो तरिकाले राम्रो सामान युज गरेर यदि हालेको छैन भने त्यसले साइड इफेक्ट गरेर गिजामा घाउ बनाउने गिजाहरु पाक्ने त्यही निरबाट अरु कुनै समस्या निस्किने त्यस्तो पनि हुन सक्छ के त्यही भएर आज भोलि त धेरै टेक्नोलोजी आइ सकेको छ हैन अब हजुरहरुले झिक्नी दात राख्ने दात चाहनुहुन्छ कि फिक्स दात चाहनुहुन्छ कि सब तरिकाको इम्प्लान्ट सपोर्टेड भनिन्छ जसमा कि झिक्न राख्नै पर्दैन इम्प्लान्टहरू हामीहरूले गिजामा हड्डीमा फिक्स गरेर त्यसको माथिदेखि पर्मानेन्ट दातै फिक्स गर्न सकिन्छ कि हैन हामी अन्तिममा छौँ विदा माग्नुपर्छ जाँदा जाँदै हैन मुख्य रूपमा हामीले दसैँ हुँदै गर्दा मासु अनि यससँग हाम्रो दाँतको स्वास्थ्यमा केन्द्रित भएका थियौँ भन्नै पर्ने कुरा डाक्टर साहबले जसले दाँतका समस्याहरू भोगिरहनु भएको छ उहाँहरूलाई दिनै पर्ने सुझाव चाहिँ के छ अन्तिममा हजुर म यही सुझाव दिन चाहन्छु कि आफ्नो दाँत भनेको चाहिँ नि हाम्रो बडी दाँत र मुख भनेको हाम्रो बडी हाम्रो शरीरको एन्ट्री पोइन्ट जस्तो हो कि यदि हामीहरूले दाँतको हेरचाह राम्ररी गर्यो भने हाम्रो शरीरले के न्युट्रिसन पाइरहेको छ के खानपिन पाइरहेको छ त्यो दाँत र मुखमा भर पर्छ हैन त्यही भएर दाँतको एकदमै केयर गर्नुपर्ने हुन्छ दाँतै त हो भनेर केयरलेस गर्नु हुँदैन हैन सो दाँत हेल्दी राख्नको लागि दाँत स्वास्थ्य राख्नको लागि नियमित रूपमा बिहान बेलुकी ब्रस गर्नु अनि त्यसपछि अघि मैले भने जस्तो डेन्टल फ्लस युज गर्नु धेरै जंक फुडहरू जंक खाने कुराहरू
त्यस्तो नखानु होला अनि त्यसपछि बेला बेलामा छ महिनामा हुन्छ कि एक वर्षमा हुन्छ कि डेन्टिस्टकोमा चाहिँ अवश्य पनि जानु त्यसले गर्दाखेरि हजुरहरूले थाहा नपाइरहेको समस्या पनि सुरुवाती स्टेपमा नै डेन्टिस्टकोमा गएर पत्ता लाग्न सक्छ त्यसले गर्दाखेरि हजुरहरूलाई सबैतिरबाट सजिलो हुन जान सक्छ हस् धन्यवाद यहाँलाई थ्याङ्क यू दर्शकवृन्द आज हामीले दाँतको सुरक्षा र दाँतमा केही समस्या भयो भने तत्काल गर्नुपर्ने उपचार र दसैँमा हामीले जसरी जुन मात्रामा अघि पछि भन्दा धेरै खान्छौँ त्यसले गर्दा दाँतमा पनि त्यसले प्रभाव परिरहेको हुन्छ त्यसको स्वास्थ्यको सुरक्षाको लागि हामीले के गर्न सक्छौँ भन्ने विषयवस्तुमा केन्द्रित भयौँ हामीसँग कन्सल्टेन्ट अर्थोडेन्टिस्ट डाक्टर सीता निउरे हुनुहुन्थ्यो समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछौँ